सरी फर द्याट, कन्टिन्यू कन्टिन्यू मेरो बारेमा। अनि त्यो स्ट्रगलहरू सबै नजिकबाट बुझेको मान्छे म, तर पनि ब्रेन हुन्छ नि मान्छेको ब्रेन कलिलो थियो, कलिलो ब्रेनमा इगोइस्ट पर्सनालिटी मात्रै आउँदो रहेछ क्या, इगोइस्ट मात्रै आउँदो रहेछ। मेरोमा इगो एकदम धेरै थियो, एकदम धेरै थियो इगो पर्सनालिटी। त्यही क्रममा चाहिँ हामी काठमाडौँ आएर बस्दाखेरि चाहिँ कपनमा मेरो घर, मेरो सानो मम्मीको घर, अनि हामी त्यहीँ गएर बस्थ्यौँ। मेरो सानो मम्मी जो मम्मीको सौता माथि बसिन्थ्यो, तिन तलाको घर थियो, तर हामी तल बस्थ्यौँ जुन मेरो मम्मी पहिलो श्रीमती थियो। त्यो बेलाको छेडहरू धेरै कुरा नजिकबाट थाहा छ। हामी कम्प्युटर पढ्थेँ, म कलेज पनि पढ्थेँ, धेरै नजिकबाट बुझेको छु। त्यो हेला भन्छ नि एउटा डोमिनेटेड, त्यो पहिला गाउँको डोमिनेटेड त छँदैछ, पुरुषले गरेको डोमिनेट। इनफ्याक्ट मेरो अङ्कलहरूले पनि धेरै हेप्टो हुन्थ्यो, मेरो मामुलाई धेरै हेप्थ्यो, मलाई होइन धेरै हेप्थ्यो, मेरो दिदीहरूलाई सबै नजिकबाट थाहा छ। त्यो बेलामा फेरि एउटा सौताको मुनि बस्दाखेरि मेरो मम्मीले मम्मीको भोजाइ भोजाइ भोगाईहरू सबै थाहा छ। अनि अब हामी त कलिलो माइन्ड थियो, म त भर्खर एसएलसी दिएर त आएको थियो हामी त। अनि त्यो त्यो काठमाडौँसम्म आइपुग्न सक्ने क्षमता पनि मेरो ठुल दिदीको बिहे राम्रो परिवारमा भएको थियो, ठुल दिदीको मातहतमा हामी काठमाडौँसम्म आइपुग्न पाएको थियौँ। त्यही पनि आउन पनि सक्थेन मलाई, किनभने हाम्रो तिनवटा छोरी छोरी पहिला छोरा थिएन, छोरी छोरी पाउँदाखेरि छोरी छोरी हुँदाखेरि अझै हेला परिवार सबै हेला गर्थ्यो। लकीली मेरो ठुल दिदीको राम्रो परिवारसँग बिहे भएर ठुल दिदीको पहलमा, ठुल दिदीले सधैँ प्रोटेक्ट गर्नुभयो हाम्रो मम्मीलाई, अनि ठुल दिदीको पहलमा हामी काठमाडौँसम्म आइपुग्न सक्यौँ। त्यो बेलामा म भर्खर भर्खर काठमाडौँ आउँदाखेरि फोनको घन्टी गरेर बज्दा पनि मेरो शरीर चाहिँ सर्र काम थियो क्या, त्यति एन्जाइटी हुन्थ्यो, मलाई डर हुन्थ्यो, किनभने हामीले कहिले पनि फोनको घन्टी पनि सुनेको थिएनौँ। त्यो सुख नै थिएन, दसैँ आउनु पर्थ्यो मासु र भात खानलाई, नयाँ ड्रेस लाउनलाई, सो त्यो सुख नै अनुभव थिएन। 2009 कुरा है, कहाँ छ यो 2019 कुरा गर्दैछु म। अनि भनेपछि कति कति सर्ट समयमा मैले कति इगोइस्ट तरिकाले अगाडि बढेको मान्छे होला क्या। अनि काठमाडौँ बस्दा बस्दा अब मेरो ठुलो दिदीको पहलमा यताउति हामीले घर पनि बुवालाई मुद्दा सुद्धा हालेर कता के गडाङगुडुङ मेरा पारिवारिक कहानीहरू छ यसमा। हामीले एउटा घर हाम्रै नाउँमा, मेरो मामुको नाउँमा, मेरो ड्याडीले मम्मीको नाउँमा मात्रै गरेन, मेरो भाइको मम्मीको गरेर घर एउटा हामी आफू बस्ने घर ल्यायौँ। अब छोरीहरूलाई त अलरेडी दुइटा दिदीको बिहे भइसकेको थियो, आफ्नो सम्पत्ति गइसकेको थियो, म चाहिँ कान्छी छोरी, मलाई त खासै केही पनि सम्पत्ति अब मेरो भागमा पनि थियो, एउटा पसल थियो, अब समथिङ, अब त्यो मेरो पारिवारिक कुराहरू भन्न छैन। हामी बस्ने ठाउँ भयो, बस्ने ठाउँ भइसकेपछि मेरो भाइ चाहिँ पहिल्यैदेखि बोर्डिङ पढ्न भनेर आएको थियो, कान्छी आमासँग बस्थ्यो, भाइको स्ट्रगल फेरि आफ्नै ठाउँमा छ, वी डोन्ट निड टु टेल। सो सबै त्यो पारिवारिक कुराहरू बुझेर बुझेको मान्छे, अनि म फेरि यो विदेश जानलाई, युके जानलाई त्यत्तिकै ट्राई गरेँ। सुरु सुरुमा स्टुडेन्ट भिजामा सक्सेस पनि भएको छु, त्यहाँ पनि मेरो पारिवारिक कुराहरू, मेरो आफ्नो प्राइभेसीहरू छ, त्यो आई डोन्ट निड टु टेल अगेन। सो धेरै स्ट्रगल गरेँ। 2013 म मिडियामा प्रवेश भएको, म मिडियाको कुरा मात्रै बताउँछु। 2013 म मिडिया प्रवेश भइसकेपछि मैले सुरुमा क्रिकेटको फोटोसुट गरेको छु। क्रिकेटको फोटोसुट गर्दाखेरि पुरा तिग्रा स्वभाव गरेको थिएँ, त्यो बेला म बिजनेस वुमेन थिएँ, बिजनेस गरेको थिएँ, कति बिजनेसको अनुभव भएर त्यहाँ फेरि ठुलो स्ट्रगल छ मेरो बिजनेसको अनुभव, बाहिर जाने अनुभव, 4-5 देश पनि घुमिसकेको थिएँ त्यो बेलासम्म। म मलेसिया गएँ, दुबई गएँ, वाट एभर, आई डोन्ट निड टु टेल अगेन। सो 2013 म त्यो बिचमा मैले धेरै स्ट्रगल गरिसकेको छु, यसरी बुझ्नुहोस् न। 2013 म मिडियामा प्रवेश भएँ, प्रवेश हुँदाखेरि मेरो तिग्रा मेरो तिग्रा टोटली देखाएर मैले फोटोसुट गरेँ। फोटोसुट गरेपछि एक्कासी म चर्चामा गएँ है। मलाई त्यो बेलासम्म फेसबुक के हो थाहा छैन है। आशिषले आलु भन्दैछ, ल त ल यात्रा यात्रा गोला गोला काला काला आलु तैँसँग छ, तैँसँग राख। अनि अब बाँकी रह्यो कुरा, अब हेर्नुहोस् है, छाडा बोल्ने अब हाम्रो ठुलो मान्छेको उत्तर यहाँ कसलाई गरेँ भन्ने कुरा भन्छ, कोही बेला मैले उप्लाई गर्छु भन्ने कुरा, अब यसलाई तपाईँ गलत भन्नुहुन्छ सही भन्नुहुन्छ, फेरि तपाईँ बोल्नु चाहनुहुन्छ भने। होइन यस्तो हुन्छ कि, तपाईँ गलत र सही भन्दा नि तपाईँले जति भने नि लाग्दैन क्या, तपाईँलाई त्यो एट्याक गर्न छोड्दै छोड्दैन, तपाईँले रियाक्सन दियो भने गर्छ भन्ने छोडिदिने, यसले जुन दिन तपाईँलाई तिनीहरूलाई रियलाइज हुन्छ कि यसले वास्तै गर्दैन भुक्ने कुकुरले कहिले टोक्दैन थाहा छैन, त्यो त एक्ज्याक्टली हाल्छु भिडियो। अनि
अनि त्यसपछि भनेको छु, म मिडियाको कुरा गर्दैछु है कान्छु। मिडियामा म एन्ट्री भएँ, मलाई त्यो बेलासम्म फेसबुक पनि केही थाहा थिएन, किनभने म बिजनेस गर्थेँ। 98-5-10-72-145 मेरो फोन नम्बर, सबलाई थाहा होला अहिलेसम्म। मेरो नेपालको बिजनेस वुमेन थिएँ नि त म, त्यो बेलामा बिजनेस सुरु गरिसकेको थिएँ मैले, मेरो स्ट्रगल मुमेन्टहरू धेरै छ क्या। अनि बिजनेस सुरु गरिसकेको थिएँ, सो मेरो नम्बर पुरा पोस्टपेड चलाउने, भने नेपालको ठुलै मान्छेले चलाउँछ, तपाईँलाई यो कुरा पनि थाहा होला। अनि त्यो नम्बर राखेर मैले फोटो सुट गरेँ, म मिडियामा प्रवेश भएँ। मिडियामा सुरुमा मैले आगो सल्काए मोटु भित्र डढाएर गयौ तिमी भन्ने गीत एकदम हिट भयो, त्यो पनि थियो मेरो, त्यो गीत मेरो फर्स्ट डेब्यू मुभी सङ्ग थियो। अर्को एउटा डेब्यू थियो अञ्चु पत्रको गीत, तर रिलिज त्यो थियो, हिट भएको गीत त्यो थियो। त्यो गीत पनि रिलिज भयो केही समयपछि, तर त्योभन्दा अगाडि चाहिँ मैले क्रिकेट फोटो सुट गरेँ, जहाँ तिग्रा देखाएर टी सर्ट मात्रै लगाएर क्रिकेटको ड्रेस लगाएर पेन्टी लगाएर सुट भएको थियो, एकदम सुपर हिट भयो। अनलाइन खबरले खिचेको फोटो अहिले पनि पाउनुहुन्छ, गुगलमा गएर तपाईँले क्रिकेट फोटो सुट तिर्सनाबाट थियो कि भन्नुभयो भने पाइहाल्नुहुन्छ। सो म त कहाँ पुगेँ पुगेँ क्या, कहाँ पुगे पुगे। त्यसपछि मैले थाहा भयो, सबले मलाई फोन गर्न थाल्यो, मलाई इन्टरभ्यू बोलाउनु थाल्यो, कहाँ बोलाउनु थाल्यो, के मैले त, म त कहाँबाट कहाँ पुग्यो क्या, म त सेलिब्रेटी न आफूलाई त के, को मान्छे कहाँबाट कहाँ पुग्यो क्या। अनि सो मेरो मम्मीको संस्कार चाहिँ जहिले पनि गुड संस्कारमा चाहिँ हुर्केको भएर गुड संस्कार जहिले पनि छ। कति कुराले मलाई एन्जाइटी पनि बनाउँथ्यो, त्यो बेला त मलाई थाहा नै थिएन क्या, फेसबुकको बारेमा थाहा थिएन, कसले गाली गर्यो के गर्यो कसो गर्यो, मेरो आफन्तहरूले नि कसैले पनि मलाई इन्फर्म गरेन, कसैले पनि वारेन्ट गरेन कि त गलत वेमा छ सही भनेर, त्यो फोटो सुटहरू कसैले मतलबै गरेन क्या। त्यो बेलामा पनि आफन्तहरूले पनि पछि पछि मलाई थाहा पाउनु भएर गाली गर्नु थाल्नु भयो, हो सुरुमा कसैले केही नै भन्नु भएन। अनि जुन आफन्तले मलाई मेरो मम्मीले गरेको सङ्घर्ष मैले नजिकबाट बुझेको छु, र जुन मेरो ड्याडीलाई नै सपोर्ट गर्नुहुन्छ नि त धेरै जसो मान्छेले पुरुषलाई, सो तेरो छोरीले यस्तो गर्यो उस्तो गर्यो भने मम्मीलाई चाहिँ सुनाउने रहेछ, पछि पछिको चरणमा सुनाएको रहेछ। अनि त्यो बेला मलाई फेरि, त्यो बेलामा धेरै गाह्रो भयो आफ्नो फ्यामिलीसँग अगाडि बढ्नलाई, मलाई गाह्रो भएको छ, तर फ्यामिलीलाई मैले किनभने कस्तो भने मलाई नजिकबाट चिन्नु भएको थियो नि त, मेरो परिवारले मामुले त चिन्नु भएको थियो नि त, यो यस्तै छैन है भन्ने थाहा थियो नि त। सो त्यो फोटोसुटलाई मात्र लिएर त्यति धेरै प्रब्लम पनि आएन मेरो परिवारबाट चाहिँ, किनभने यस्तो छिन है भनेर सबै थाहा थियो क्या। म 8 बजे ठ्याक्कै घर आइपुग्थेँ, मेरो नेचर त थाहा छ नि त उहाँहरूलाई। अनि म त एकदम गुड छोरी नै हो नि त, एकदम गुड पर्सन हो नि त, मैले इक्जाम्पल भन्नुपर्दा बोइजहरूलाई चाहिँ मैले अगाडि आउन पनि दिएन त्यस्तो कुराहरूमा, पारिवारिक कुरामा समाजमा चाहिँ म राम्रो थिएँ नि त, समाज परिवारमा राम्रो भइसकेपछि यस्तो कुराहरू यो पब्लिकबाट आएको कुरालाई खासै नोटिस पनि गर्दो रहेछ क्या। अनि गरेन किनभने म आफ्नो बिजनेस गरेर बस्ने मान्छे भएको भएर त्यो कुरालाई त्यति धेरै इस्यु पनि भएन, तर बिजनेस पनि मैले कन्टिन्यू अगाडि बढाउँदै गरेँ, गर्दै विदेश विदेश पनि घुम्न थालेँ, प्रोग्रामहरू पनि गर्न थालेँ, के त्यसपछि झन् बढी झन् बढी झन् बढी झन् बढी, अब म झन् मिडियाले त्यही कुरालाई अट्र्याक्ट हुन थाल्यो, उसले अहिले डाडीले भन्थ्यो जानु म इन्टरभ्यू भनेर, त्यस्तो त्यस्ता कुराहरू भाइरल हुन थाल्यो, हुन थाल्यो चाहिँ मैले त रमाइलो हुन थाल्यो नि त, झन् बढी झन् बढी झन् बढी हुन थालेँ क्या, म त झन् रमाइलो हुन थाल्यो, झन् गाली गर्थेँ, झन् म त्यो होइन झन् सो अफ गर्थेँ, झन् बढी गर्न थालेँ। सो अमेरिका है, त्यस्तै क्रममा 17 सालमा अमेरिका आएँ। अमेरिका आएपछि केही, अनि केही समय अमेरिका बसेर कलाकारितामा थिएँ, म कलाकारिता प्रोग्रामहरू गरेँ, नेपाल पनि गएँ केही समय, फेरि फर्केर आएँ। अनि आइसकेपछि म बिजनेस सुरु गरेँ। हेर्नुहोस् है, अब अमेरिका आउँदाखेरि पनि म फेसबुकमा धेरै लाइभ गर्थेँ, कोठा लिएर बस्थेँ, सुरु सुरुमा पैसा पनि थियो मलाई, अपार्टमेन्टको भाडा तिर्न पनि पुग्थ्यो, म धनी नै थिएँ भनौँ न, राम्रै थियो मेरो कन्डिसन, म लाइभ गर्थेँ, लाइभ गर्दा पनि त्यतिकै गाली पाउँथेँ, त्यत्तिकै गाली पाउँथेँ, कान्छी सिस वेलकम हजुरलाई। अनि त्यत्तिकै गाली पाउँथेँ, त्यो गाली मलाई थाहा नै थिएन कि, किन आई वाज इनोसेन्ट क्या, मलाई त्यो गालीको बारेमा केही थाहा थिएन, जस्ट जुन कुरा ठुलो मान्छेले भनेको कुरा यहाँ लागु हुन्छ, मैले कसैलाई रिप्लाई नै गर्थिनँ क्या, त्यो बेला रिप्लाई गर्थेँ, रिसाउँथेँ, रमाइलो खाले कन्टेन्ट दिन्थेँ त्यो गालीभित्र, रमाइलो खाले गाली हुन्थ्यो क्या। यहाँ पनि सेम थिङ हो, म रमाइलो कन्टेन्ट दिने हो, कसैको कुरालाई पर्सनली मैले कहिले पनि वास्ता गर्दिनँ, मलाई इफेक्टै गर्दैन त्यो गालीले, खास भनेको इफेक्टै गर्दैन, गर्न चाहिँ गर्दैन, तर कता कता ब्रेनमा चाहिँ बसिराख्दो रहेछ, किनभने हामीले देखेको हुन्छ नि त, ओहो राम कैलाश सर वेलकम हजुर, कति सर पो आइपुग्नु भयो यहाँ त सर, हजुर हजुर वेलकम। अनि कान्छी सरलाई पनि मैले फलो गरेँ, सर ओहो फलो गर्नुभयो, मैले फलो ब्याक दिएँ है सर हजुरलाई। त्यसपछि म एकछिन म हेर्दिनँ है, यहाँ सरहरूलाई हेर्दिनँ, सरी है, म मेरो कुरामा माइन्ड डाइभर्ट हुँदो रहेछ। गाली गाली र तालीको कुरा आयो, मैले कति कुराहरू मतलबै गर्थेन, फन्नी कन्टेन्ट बनाउँथेँ, गालीलाई तालीलाई त्यो गालीलाई रिप्लाई गर्दा पनि मलाई कहिले पनि असरै गर्थेन क्या कान्छो, कहिले पनि असर गरेन। जब मैले बिजनेस सुरु गरेँ, अब मलाई अब आयो मेरो प्रब्लमहरूको दिन, सुरुवाती अब आयो, बिजनेस सुरु गरेँ हेर्नुहोस् है, न्युयोर्कमा मैले पसल सुरु गरेँ 2019मा, के अरे 18मा, 18मा रजिस्टर गरेँ, बिजनेस चर्चामा आउनु थाल्यो 19मा, जुन कोरोनाको टाइम थियो, कोरोना भाइरसको 19 र 20 कन्टिन्यू कोरोना चल्यो,
त्यो 19 मेरो बिजनेस यहाँ हाइपमा पुग्यो कि हरेक व्यापारीहरूलाई, कतिपय अमेरिका बस्ने घर घरमा व्यापार गर्ने मान्छेहरूले, कतिपय व्यापारीहरूले उसलाई पनि थाहा थिएन कि टिकटकबाट मार्केटिङ गर्ने वेहरू, जुन कुरा मैले स्टार्ट गरेँ, किनभने म त पहिल्यैदेखिको मेरो त त्यही बानी हो नि त, म त फेसबुकमा त्यही नै गर्थेँ नि त। मान्छे हो नि त म त, सो त्यो कुरा त म टिकटकमा पनि देखाउन सुरु गरेँ नि त, त्यो जे हो त्यो त सो त गर्छु नि त, म त त्यही हो नि त वास्तवमा। सो मैले त्यसरी नै मार्केटमा चर्चा पाइरहेको छु भनेपछि वाइ नट, त्यही कुराले मलाई आज अमेरिका ल्याएको छ भनेपछि त मेरो लागि त अचिभमेन्ट थियो नि त, त्यो त त्यो मोडलिङ त त्यो मेरो तिग्रा त अचिभमेन्ट थियो नि त, मेरो त इन्करेज थियो नि त। सो त्यो कुरालाई मैले कन्टिन्यू गरेँ बिजनेस गर्दा पनि। बट तपाईँ तपाईँ प्रोग्रामबाट जानुभएको हो युएस जाँदाखेरि? हजुर हजुर। बट यहाँ आएर प्रब्लम के भएको छ भने कान्छु, जब मैले बिजनेस सुरु गरेँ, बिजनेसको मार्केटिङ कुरा सुरु गरेँ, म त गुड वेमा गएँ, यहाँ आएर मान्छेको टाउको दुख्न सुरु